मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्स अप्टिक्समा रहेको रिफ्र्याक्सन थ्रु प्रिजम्सका न्यूमेरिकल प्रब्लम्स सल्भ गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको कक्षामा हामी रिफ्र्याक्सन थ्रु प्रिजम्समा रहेका न्यूमेरिकल प्रब्लम्स सल्भ गर्न गइरहेका छौं। पहिलो प्रश्न रहेको छ अ ग्लास प्रिजम अफ एंगल A and refractive index 1.5 produces the angle of minimum deviation equal to 40. Calculate the value of angle of prism. Angle of prism हामीले यसमा क्याल्कुलेट गर्नुपर्ने छ। यसमा angle of prism A हामीलाई यसमा यो भ्यालु यसको क्याल्कुलेट गर्नुपर्ने छ। PQ इन्सिडेन्ट रे भयो, यसले बनाएको एंगल I र RS भनेको चाहिँ रिफ्र्याक्टेड इमर्जेन्ट रे भयो, यसले बनाएको एंगल अफ इमर्जेन्स E र QR भनेको रिफ्र्याक्टेड रे R1 र R2 ननोसँग बनाएको रेज भयो हैन। अब यसमा PQ ले जुन इमर्जेन्ट रे सँग बनाएको एंगल कति छ त भन्दाखेरि डेल्टा एंगल भनेको मिनिमम डेभिएसन भनेको इन्सिडेन्ट रे कति एंगलले चाहिँ डेभिएट भयो भनेको नै मिनिमम डेभिएसन डेल्टा भयो हैन। अब यो डेल्टाको भ्यालु चाहिँ यहाँ कति दिएको छ 40 दिएको छ। रिफ्र्याक्टिभ इन्डेक्स 1.5 छ भएदेखि एंगल अफ प्रिजम चाहिँ हामीलाई क्याल्कुलेट गर्नु पर्यो। यसमा रिफ्र्याक्टिभ इन्डेक्स म्यू भनेको 1.5, एंगल अफ मिनिमम डेभिएसन भनेको डेल्टा एम भनेको यसमा कति छ त 40 डिग्री छ। एंगल अफ प्रिजम इक्वल्स टु 1 यो चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ। वी हैव रिफ्र्याक्टिभ इन्डेक्स म्यू भनेको sin A प्लस डेल्टा m डिवाइडेड बाइ 2 sin A डिवाइडेड बाइ 2। रिफ्र्याक्टिभ इन्डेक्स म्यू भनेको sin A प्लस डेल्टा m डिवाइडेड बाइ 2 होल डिवाइड बाइ sin A डिवाइड बाइ 2। रिफ्र्याक्टिभ इन्डेक्स म्यू को भ्यालु हामी राख्छौं sin A प्लस डेल्टा m भनेको sin A प्लस 40 डिग्री डिवाइड बाइ 2 होल A बाइ 2 भनेको कति हो त sin A divided by 2 or 1.5 is equals to sin A plus 40 by 2 लाई चाहिँ हामी छुट्याउँछौं A divided by 2 plus 20 degree sin A divided by 2। अब यसमा हामी फर्मुला राख्छौं sin A plus B को फर्मुला sin A plus B को फर्मुला राख्छौं sin A divide by 2 cos 20 degree plus cos A divide by 2 sin 20 degree। sin A plus B भनेको sin A cos B plus cos A sin B। हाम्रो फर्मुला रहेको छ sin A plus B भनेको sin A cos B plus cos A sin B यो फर्मुला रहेको छ। अब हामी यसमा डिवाइड बाइ sin A by 2 sin A by 2। अब sin A by 2 यो हामी छुट्याउँदाखेरि sin यो प्लस cos 20 डिग्री हुन्छ, यो sin A by 2 र sin A by 2 काटिन्छ प्लस cos A by 2 डिवाइड बाइ sin A by 2 भनेको कति हुन्छ cot A डिवाइडेड बाइ 2 टाइम्स sin 20 डिग्री हुन्छ। अब यस पछाडी हामीले 1.5 is equals to cos 20 degree plus cot A divided by 2 sin 20 degree। अब यसमा हामी भ्यालु राख्छौं और 1.5 is equals to cos 20 degree भनेको 0.94 plus cot
A divided by 2 sin 20 भनेको 0.342 अब यसमा हामी cot A by 2 लाई एक ठाउँमा राख्छौं cot A divided by 2 is equals to 1.5 minus 0.94 divided by 0.342 हुन्छ अब यसबाट cot A divided by 2 is equals to यो भनेको कति हुने भयो त 1.63 हुने भयो cot A by 2 भनेको inverse of tan A by 2 यसलाई हामी के पनि लेख्न सक्छौं 1 divided by tan A divided by A by 2 is equals to 1.63 or tan A by 2 भनेको 1 divided by 1.63 भनेको 0.61 आयो र यसलाई A divided by 2 is equals to A by 2 भनेको tan inverse 0.61 हुन्छ or A divided by 2 tan inverse 0.61 भनेको 31.4 डिग्री हुन्छ र A भनेको यहाँ 62.8 डिग्री हुन्छ अब हामीलाई angle of prism कति आयो त here required angle of prism therefore required angle of prism is 62.8 degree हाम्रो आन्सर आएको छ A glass prism of 72 degree and index of refraction 1.66 is immersed in a liquid of refractive index 1.33. Find the angle of minimum deviation when a ray of light is refracted through a prism. A glass prism of 72 degree भनेको यसको angle of prism चाहिँ 72 degree छ index of refraction छ 1.66 यसलाई लिक्विडमा राखिसक्यो जसको लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स रहेको छ 1.33 छ भने लिक्विडमा राखिसकेपछि फाइन्ड द एंगल अफ मिनिमम डेभिएसन व्हेन अ रे इज रिफ्र्याक्टेड थ्रु द प्रिजम अब यसमा चाहिँ मिनिमम डेभिएसनको चाहिँ एंगल वी हैव टु फाइन्ड इट आउट यसमा हामीले निकाल्नु परेको छ र यसको लागि हामीलाई सोलुसनमा दिएको छ सोलुसनमा एंगल अफ प्रिजम एंगल अफ प्रिजम A भनेको 72 डिग्री रहेको छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास म्यु G रहेको छ 1.66 त्यसैगरी रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड दिएको छ यसमा with respect to air glass को पनि with respect to air यो 1.33 छ भने हामीलाई angle of minimum deviation क्याल्कुलेट गर्नुपर्ने छ angle of minimum deviation delta is equals to what delta m is equals to what हाम्रो फर्मुला रहेको छ refractive index of glass with respect to liquid लिक्विडबाट ग्लासमा रे अफ लाइट ट्राभल भएको कारणले रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु लिक्विड भनेर राख्छौं sin A plus delta m divided by 2 divide by sin A divide by 2 रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु लिक्विडलाई हामीले एयरको रेस्पेक्टमा लेख्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर डिवाइड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड विथ रेस्पेक्ट टु एयर यसरी हामीले लेख्न मिल्यो sin A plus delta m divide by 2 divide by sin A divide by 2 हुन्छ refractive index of glass with respect to air divided by refractive index of liquid with respect to air times sin A divided by 2
is equals to sin A plus minimum deviation divided by 2, A plus minimum deviation delta m divided by 2. अब यसमा हामीले refractive index of glass with respect to air भनेको 1.66, refractive index of liquid with respect to air भनेको 1.33 times sin A by 2 भनेको sin A भनेको कति हो त 72 divided by 2, 72 degree divided by 2 is equals to sin A भनेको यसमा 72 degree plus delta m divided by 2. और अब यसलाई हामीले कसरी लेख्न सक्छौं त भन्दाखेरि 1.66 divided by 1.33 sin 36 degree is equals to sin 72 degree plus delta m divided by 2. 72 plus delta m divided by 2 भनेको sin inverse 1.66 divided by 1.33 times sin 36 degree हुन्छ. अब यसमा डेल्टा m भनेको कति हुन्छ त डेल्टा m भनेको 2 sin inverse 1.66 divided by 1.33 times sin 36 degree minus 72 degree भनेको डेल्टा m भनेको 22.38 degree हुन्छ. So यसबाट चाहिँ हामीले डेल्टा m को भ्यालु डेल्टा m is equals to 22.38. मिनिमम डेभिएसन भनेको कति आयो त 22.38 डिग्री हामीले मिनिमम डेभिएसन क्याल्कुलेट गर्यौं. यसमा क्वेशन नम्बर 3 मा a narrow beam of light is incident normally on one face of an equilateral prism of refractive index 1.45 and finally emerges from the prism. भनेको equilateral prism जसको angle of prism 60 degree छ त्यसको refractive index 1.45 छ र एउटा फेसमा चाहिँ इन्सिडेन्ट भयो अर्को फेसबाट चाहिँ त्यो इमर्ज आउट भयो र फेरि त्यो प्रिजमलाई चाहिँ इज नाउ सराउन्डेड बाइ वाटर रिफ्र्याक्टिभ इन्डेक्स 1.33. प्रिजमलाई पानीमा राखियो र पानीले त्यो प्रिजमलाई सराउन्ड गर्यो भने पछाडि त्यसको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ 1.33 छ रे पानीको रिफ्र्याक्टिभ इन्डेक्स भने त्यो पानीमा राख्दाखेरि पनि रे अफ लाइट चाहिँ इमर्ज आउट जुन हुन्छ सर्टेन एंगलले इमर्ज आउट हुन्छ त्यो इमर्जिङ रे पानीमा राख्दाखेरि र पानीमा नराख्दाखेरिको जुन इमर्जिङ रे छ त्यो दुईवटा इमर्जिङ रे बीचको जुन एंगल छ त्यो एंगललाई चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ. दुईटा केसेसहरुमा भएको जुन त्यो एंगल छ त्यसलाई क्याल्कुलेट गर्नुपर्ने छ. यसमा हामीले इक्विलेटरल प्रिजम लिएका छौं र यसको एंगल अफ प्रिजम 60 डिग्री छ. इक्विलेटरल भनेपछि एंगल अफ प्रिजम 60 हुनै पर्यो र यसमा OA भनेको नर्मली इन्सिडेन्ट भएको रे भयो. यो XZ फेसमा चाहिँ नर्मली इन्सिडेन्ट भएको छ र यसमा हेर्नुस् यो नर्मली इन्सिडेन्ट छ भएदेखि यो फर्स्ट फेससँग बनाएको एंगल भनेको 90 डिग्री यो 60 डिग्री हुन्छ भएदेखि यो एंगल भनेको कति हुने भयो त 30 डिग्री हुने भयो. सो त्यसपछि XZ जुन छ यो भनेको सेकेन्ड फेज र यो 30 डिग्री एंगल छ भए यो एंगल कति हुन्छ त भन्दाखेरि यो 30 डिग्री एंगल छ भए यो एंगल भनेको यो होल भनेको 90 हुन्छ. सो 90 - 30 भनेको यो एंगल चाहिँ कति डिग्री हुने भयो त यो होल एंगल भनेको यो 90 डिग्री हुन्छ हैन. अनि यति एंगल भनेको कति हुन्छ त सो 90 - 30 90 - 30 भनेको चाहिँ कति हुने भयो त यो एंगल भनेको चाहिँ 60 डिग्री हुन्छ. 60 डिग्री यो नर्मल छ इन्सिडेन्ट रे छ नर्मल सँग इन्सिडेन्ट रेले बनाएको एंगल 60 छ. रिफ्लेक्सन को अनुसार यो रिफ्लेक्ट ब्याक भयो हैन रिफ्लेक्सन को अनुसार यो एंगल R भनेको पनि सेम नै हुन्छ. एंगल I = एंगल R लज अफ रिफ्लेक्सन अनुसार यो पनि 60 डिग्री नै हुने भयो.
यो एंगल भनेको एंगल आर, यो भनेको एसी भनेको इमर्जेन्ट रेले नर्मसँग बनाएको एंगल आर रहेको छ। अब यसलाई हामी सल्भ गर्छौं। प्रिजम एयरमा हुँदाखेरि यसको रे अफ लाइट यसरी नर्मली इन्सिडेन्ट भयो ओए, र यो चाहिँ सेकेन्ड फेजमा यसरी स्ट्राइक गर्यो। सेकेन्ड फेजमा स्ट्राइक गर्दाखेरि यसले बनाएको एंगल भनेको कति त 60 डिग्री। सो हियर एंगल अफ इन्सिडेन्स कति छ? एंगल अफ इन्सिडेन्स भनेको यो 60 डिग्री छ, र स्नेल्स लबाट हामीले लेख्न सक्छौं फ्रम Snell's law, refractive index of glass with respect to air भनेको 1 divided by sin C। अब यसमा refractive index of glass भनेको कति हो त? sin C is equals to 1 divided by refractive index of glass भनेको 1.45। sin C is equals to 1.45, C is equals to कति हुन्छ? sin inverse 1.45। सो C को भ्यालु चाहिँ हामीलाई C is equals to sin inverse 1.45 भनेको C is equals to 43.6 डिग्री आउँछ। सो 43.6 डिग्री भनेको एंगल अफ इन्सिडेन्स I भनेको 60 डिग्री छ। क्रिटिकल एंगल चाहिँ कति छ त? 43.6 छ। सो क्रिटिकल एंगल भन्दा चाहिँ एंगल अफ इन्सिडेन्स को भ्यालु चाहिँ बढी छ भएदेखि रे अफ लाइट चाहिँ टोटल इन्टरनली रिफ्लेक्ट हुन्छ। यो कन्डिसनमा AB भनेको यसरी टोटल इन्टरनली रिफ्लेक्ट भयो हैन। AB भनेको यहाँ टोटल इन्टरनल रिफ्लेक्सन भयो, रिफ्लेक्टेड रे AB भयो। सो OA भनेको इन्सिडेन्ट रे भयो, यसले 60 डिग्री एंगल बनायो, र यसरी 60 डिग्री एंगल बनाउँदाखेरि यसको क्रिटिकल एंगल चाहिँ कति भयो? रिफ्लेक्टेड रे को 43.6 छ भए यो AB भनेको त्यस्तो रे हो जुन चाहिँ टोटल इन्टरनली रिफ्लेक्ट ब्याक भयो। सो त्यो कारणले हामीले यहाँ रिफ्लेक्सन ल पनि हामीले युज गर्न सक्छौं। यो एंगल जति 60 डिग्री छ त्यही अनुसार यो एंगल पनि त्यही हुन्छ, 60 डिग्री नै हुन्छ। यसरी मैले 60 डिग्री भनेर लेखेको छु। Hence the ray is total internally reflected, total internally reflected along AB। रिफ्लेक्टेड रे चाहिँ यो AB रहेको छ। अब सेकेन्ड कन्डिसनमा के गरेको छ त? त्यो प्रिजमलाई वाटरमा राख्यो। सेकेन्ड केसमा के गर्यो? when prism is surrounded by water। सो वाटरले सराउन्ड गर्दाखेरि, वाटरमा राख्दाखेरि यो कन्डिसनमा रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर, वाटरबाट ग्लासमा रे अफ लाइट ट्राभल गर्ने भयो, र यसलाई हामी 1 डिभाइडेड बाई sin C, रेसिप्रोकल अफ sin C यसरी राख्छौं। अब यसको फर्मुला भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर डिभाइड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु भनेको एयर भनेको यो फर्मुलाको रहेको छ। सो इज इक्वल्स टु 1 डिभाइडेड बाई sin C हुन्छ। अब यसलाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भनेको 1.33 हुन्छ। वाटर विथ रेस्पेक्ट टु रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर भनेको कति हुने भयो त? 1.45 इज इक्वल्स टु 1 डिभाइडेड बाई sin C। सो हामीले यसमा sin C इज इक्वल्स टु refractive index of water with respect to air by refractive index of glass with respect to air हुन्छ हो। अब refractive index of water भनेको कति त? 1.33 divided by refractive index of glass भनेको 1.45। अब यसमा C को भ्यालु निकालौं। C is equals to sin inverse 1.33 by 1.45 हुन्छ। अब यसमा C is equals to कति आयो त? 66.5 डिग्री आयो हैन। सो क्रिटिकल एंगल चाहिँ कति आयो त? 66.5 डिग्री। अब हाम्रो एंगल अफ इन्सिडेन्स चाहिँ 60 डिग्री छ, क्रिटिकल एंगल आएको छ 66.5 डिग्री छ।
सो त्यो कारणले एङ्गल अफ इन्सिडेन्स चाहिँ क्रिटिकल एङ्गल भन्दा चाहिँ कम भएको कारणले गर्दाखेरि यसमा रिफ्र्याक्सन कसरी हुन्छ त भन्दाखेरि यो एसीबाट एसी रे यसको रिफ्र्याक्टेड रे हुन्छ, एङ्गल आर चाहिँ नर्मलसँग बनाएको एङ्गल हुन्छ। सो एसी भनेको चाहिँ रिफ्र्याक्टेड रे भयो र आर भनेको चाहिँ एङ्गल अफ द रिफ्र्याक्सन इन द सेकेन्ड फेज है। देयरफोर एङ्गल of incidence is less than critical angle. So refraction takes place at second phase along AC. Let R be the angle of refraction at second phase, then refractive index of water with respect to glass भनेको कति हुन्छ त? ग्लासबाट वाटरमा इमर्ज आउट भयो हैन। सो ग्लासबाट रे अफ लाइट वाटरतिर चाहिँ गयो भनेपछि यो कन्डिसनमा एङ्गल अफ इन्सिडेन्स चाहिँ साइन आई बाई साइन आर, यो स्नेल्स ल, or refractive index of water with respect to air divided by refractive index of glass with respect to air भनेको यसको फर्मुला इज इक्वल्स टु साइन आई भनेको साइन 60 डिग्री डिवाइडेड बाई साइन आर। अब साइन आर भनेको भ्यालु हामीले क्याल्कुलेट गर्नुपर्नेछ। साइन आर इज इक्वल्स टु साइन 60 भनेको √3 डिवाइडेड बाई 2 रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर डिवाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर हुन्छ हैन। अब यसमा √3 डिवाइडेड बाई 2 रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास भनेको कति हुने भयो त, कति छ त 1.45 र रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भनेको 1.33 छ। सो यो भ्यालु भनेको 0.9442 आउँछ र यसलाई हामी R इज इक्वल्स टु साइन इन्भर्स 0.9442 हुन्छ। यो भनेको 70.8 डिग्री हुन्छ। सो 70.8 डिग्री भनेको R को भ्यालु आयो हाम्रो। देयरफोर R इज इक्वल्स टु 70.8 डिग्री। अब हामीलाई दुईवटा इमर्जेन्ट रेहरू एसी भनेको एउटा इमर्जेन्ट रे भयो, अर्को एबी भनेको यो र यो दुईटा इमर्जेन्ट रे भयो। सो यो दुईटा इमर्जेन्ट रेले बनाएको एङ्गल कति छ? यो एङ्गल, यो बीचको एङ्गल चाहिँ हामीले द एङ्गल बिट्विन द टु बिम्स, टु इमर्जेन्ट रेज बीचको चाहिँ एङ्गल हामीलाई क्याल्कुलेट गर्नुपर्नेछ। यो एङ्गल क्याल्कुलेट गर्नुपर्नेछ र यसको लागि के युज गर्छौँ त? यो स्ट्रेट लाइन 60 डिग्री प्लस एङ्गल बिएसी प्लस एङ्गल आर इज इक्वल्स टु 180 डिग्री हामी त्यो फर्मुला युज गर्छौँ। सो द एङ्गल बिट्विन टु बिम्स, देयरफोर द एङ्गल बिट्विन, कुन एङ्गल भयो त? एङ्गल बिएसी भनेको कति हुने भयो त? BAC is equals to 180 degree minus 60 degree minus angle R भनेको 70.8 डिग्री हुन्छ। सो यो भनेको 180 minus 60 minus 70.8 भनेको 49.2 डिग्री हुन्छ। सो एङ्गल बिट्विन टु बिम्स भनेको कति छ त? 49.2 डिग्री हुन्छ। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ एङ्गल बिट्विन टु बिम्स BAC। एङ्गल BAC इज इक्वल्स टु 49.2 डिग्री। यो अर्को क्वेसन रहेको छ। न्यारो बीम अफ लाइट इज इन्सिडेन्ट नर्मल्ली अन वान फेस अफ एन इक्युलेटरल प्रिजम, रिफ्र्याक्टिभ इन्डेक्स 1.45। प्रिजमको ग्लास प्रिजमको रिफ्र्याक्टिभ इन्डेक्स 1.45 छ। यसको यो इक्युलेटरल प्रिजम छ भने पछाडि यो सबै 60 डिग्री, एङ्गल अफ प्रिजम पनि कति हुन्छ त? 60 डिग्री नै हुने भयो। र न्यारो बीम अफ लाइट इज इन्सिडेन्ट नर्मल्ली अन वान फेस अफ द इक्युलेटरल प्रिजम। यसरी नर्मल्ली इन्सिडेन्ट गर्ने भनेको
यो एङ्गल कतिमा इन्सिडेन्ट भयो त 90 डिग्रीमा चाहिँ इन्सिडेन्ट भयो। सो यो एङ्गल 60 छ, यो एङ्गल 90 छ भने यो एङ्गल कति हुन्छ त 30 डिग्री हुन्छ। 30 डिग्री हुन्छ। एबी भनेको इन्सिडेन्ट रे भयो। एबी नर्मल्ली इन्सिडेन्ट भएको छ भने पछाडि यो एङ्गल कति डिग्री हुन्छ 30 डिग्री हुन्छ, किन भन्दाखेरि नर्मल्ली भनेको यो 90 डिग्री हैन, यो फेससँग नर्मल्ली छ 90 XYसँग नर्मल्ली छ 90 डिग्रीको एङ्गल बनाएको छ। यो एङ्गल पनि 90 भयो, यो भनेको 60 डिग्री भयो, यो 60 डिग्री, यो भने 90 + 60। अब यो भने कति हुन्छ त भन्दाखेरि सम अफ एङ्गल्स अफ अ ट्रायङ्गल इज इक्वल्स टु 180। 90 + 60 180 - 90 - 60 भनेको 30 डिग्री हुने भयो हैन। सो यो भनेको 30 डिग्री भयो। अब यो एक्जेक्ट भनेको चाहिँ यो सेकेन्ड फेज भयो। सेकेन्ड फेजमा आरएस भनेको पनि नर्मल भयो। सो यो सेकेन्ड फेजमा आरएसले बनाएको एङ्गल भनेको यो पनि कति हो त 90 डिग्री हो। सो यो 90 डिग्री भए पछाडि यति एङ्गल भनेको 30 डिग्री छ, यति एङ्गल भनेको कति हुन्छ त भन्दाखेरि 90 - 30 भनेको 60 डिग्री हुन्छ। अब हामीले यसमा क्याल्कुलेट गर्नु पर्यो भने पछाडि ई एङ्गल अफ इमर्जेन्सको भ्यालु हामीले एट वाट एङ्गल द रे अफ लाइट इमर्जेस आउट, यो एङ्गल चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। र यो प्रिजमलाई चाहिँ केमा राखेको छ वाटरमा चाहिँ राखेको छ। वाटरको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कति छ 1.33 रहेको छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास प्रिजम भनेको 1.45, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर 1.33, एङ्गल अफ इमर्जेन्स हामीले क्याल्कुलेट गर्नु परेको छ र यसको लागि हामी स्नेल्स ल युज गर्छौँ। सो रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु ग्लास भनेको कति भयो त sin I डिभाइडेड बाई sin E, sin I डिभाइडेड बाई sin E। एङ्गल अफ इन्सिडेन्स सेकेन्ड फेज एक्जेक्ट फेजमा चाहिँ sin I भनेको कति छ त sin 60 डिग्री। अब sin E त हामीले क्याल्कुलेट नै गर्नु पर्यो। sin E यसको फर्मुला हामी राख्छौँ विथ रेस्पेक्ट टु एयर, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर डिभाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भनेको कति हुन्छ र sin 60 भनेको sin 60 डिग्री डिभाइडेड बाई sin E। अब यसैलाई लेख्दाखेरि sin E भनेको कति हुन्छ sin E इज इक्वल्स टु sin 60 भनेको √3 डिभाइडेड बाई 2 टाइम्स रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास with respect to air by refractive index of water with respect to air हुन्छ। सो यो भनेको √3 डिभाइडेड बाई 2, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास भनेको 1.45, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भनेको 1.33 और sin E। देयरफोर E भनेको कति हुन्छ त sin इन्भर्स, यो भ्यालु भनेको 0.9442, सो यो भनेको 70.8 डिग्री। सो एङ्गल अफ इमर्जेन्सको भ्यालु चाहिँ कति आयो त 7.8 डिग्री हामीले यसरी क्याल्कुलेट गर्यौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ व्हाट इज द क्रिटिकल एङ्गल फर अ ग्लास प्रिजम अफ रिफ्र्याक्टिभ इन्डेक्स √2। सेकेन्ड क्वेसन रहेको छ फर अ ग्लास प्रिजम द एङ्गल अफ मिनिमम डेभिएसन इज 37.2 डिग्री, क्याल्कुलेट इट्स रिफ्र्याक्टिभ इन्डेक्स। र थर्ड क्वेसन रहेको छ क्याल्कुलेट द एङ्गल अफ इमर्जेन्स एन्ड डेभिएसन when light is incident at 90 degree on the face of 60 degree prism of refractive index 1.5। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।